अरू लगभग धेरै आइसके, 20 जना आइसके। अब उनीहरूलाई सरले सोध्नुहुन्छ भनेर डरायो होला, केही छैन। अब हामी कता छ स्क्रिन सेयर भइसक्यो कि शेयर न्यू स्क्रिन भइरहेछ त? ओके ल ओके, धेरैले बुझे पनि थियो होला। जसले बुझेको थियो तिनीहरूको लागि रिभिजन भइहाल्छ, र जसले बुझेको थिएन तिनीहरूले ध्यानले सुन, त्यस्तो अप्ठ्यारो केही छैन। हाइब्रिडाइजेसन हेर्दा मात्रै यस्तो गोलो गोलो डल्लो डल्लोहरू के हो के चित्र देखिन्छ, तर एकदमै सजिलो छ। एकचोटि बुझेपछि जिन्दगीमा बिर्सिँदैन। सजिलो छ, ध्यानले हेर, ध्यानले सुन। अब के छ भन्दाखेरि हाइब्रिडाइजेसन। सो हाइब्रिडाइजेसन भनेको के हो भन्दाखेरि इन्टरमिक्सिङ अफ एटमिक अर्बिटल। ठिक छ, कसको? सेन्ट्रल एटमको है, फेरि अरूको होइन। एउटा प्रत्येक मोलिक्युल, हामीसँग धेरैवटा मोलिक्युल्सहरू होला होइन, त्यो मध्ये हामीले सेन्ट्रल एटम्सहरू छान्नु पर्ने हुन्छ। त्यो सेन्ट्रल एटमको चाहिँ जो भ्यालेन्स सेलको एटमिक अर्बिटल्सहरू छन्, ती एटमिक्स अर्बिटलहरू अरूसँग बन्ड बनाउनु भन्दा अगाडि एक अर्कासँग के हुन्छ? मिक्स हुन्छ, र मिक्स भएर नयाँ अर्बिटल्सहरू बनाउँछ। हो, यसरी पुरानो अर्बिटल्सहरू एक अर्कासँग मिक्स भएर नयाँ अर्बिटल्सहरू बनाउने जो प्रोसेस छ त्यसलाई हामी हाइब्रिडाइजेसन भन्छौँ। कसको एटमिक अर्बिटल्स? सेन्ट्रल एटमको। सेन्ट्रल एटमको के सबै एटमिक अर्बिटलले भाग लिन्छन् त? लिँदैनन्। कहाँकोले मात्रै? भ्यालेन्स सेलकोले मात्रै। ठिक छ, फर इक्जाम्पल मैले लेखेँ यहाँ CH4, यसको नाम थेन। कुन थेन? मिथेन। यो मिथेनमा पहिलो ड्युटी हाम्रो के रहन्छ? सेन्ट्रल एटम रहन्छ। सो पत्ता लगाउने सेन्ट्रल एटम कुन हो? जसको संख्या कम हुन्छ हैन, अरू एटम्सहरू भन्दा प्राय त्यही हुन्छ। सो यहाँ सबैभन्दा कम संख्या कार्बनको छ, त्यो एउटा मात्रै छ। हाइड्रोजन 4वटा छ। सो भने पछाडि सेन्ट्रल एटम कार्बन भयो। ठिक छ, अब हेर है, कार्बनले के गर्छ? हाइड्रोजनसँग रियाक्सन गर्छ। दुईटा हाइड्रोजन मोलिक्युलसँग रियाक्सन गर्छ भन्दा नि भयो, या 4वटा हाइड्रोजन एटमसँग एउटा कार्बनले जब रियाक्सन गर्छ, रियाक्सन गरेपछि के बनाउँछ? CH4 मिथेन बनाउँछ। तर यो रियाक्सन हुनु भन्दा अगाडि कार्बन रेडी हुनुपर्छ। के गर्न? कार्बन रेडी हुनुपर्छ 4वटा हाइड्रोजनसँग बन्ड बनाउन। त्यो रेडी हुने प्रोसेसलाई हामी के भन्छौँ? हाइब्रिडाइजेसन भन्छौँ। सो रेडी कसरी हुन्छ कार्बन? ध्यानले सुन है, ध्यानले। बुझेन भने सर बुझेन, फेरि बुझेन भने सर फेरि भनिराख्ने हो, किनकि मेरो ड्युटी नै बुझाउने हो। ठिक छ, ओके। नबुझ्नुसम्म बुझेन कि बुझेन, तर त्यो चाट्नको लागि चाहिँ बुझेन कि बुझेन नभन्ने। कतिपय विद्यार्थी त्यस्तो पनि हुन्छन्, रमाइलोको लागि आएका हुन्छन्, रमाइलो गर्छन्, जान्छन्। ठिक छ, पछि जिन्दगीले उनीहरूसँग रमाइलो गर्छ। ओके, सो यो रह्यो। सो हल्का हुन त हाइब्रिडाइजेसनको बारेमा केही भनेकै छैन। सो हाइब्रिडाइजेसन भनेको सेन्ट्रल एटमको अर्बिटलले लिने हो भाग। ठिक छ, कसरी? अब हेर है, मान कि कार्बन, फेरि त्यही गर्दैछु, धेरैचोटि रिपिट गर्दाखेरि तिमीले बुझ्छौ कि भनेर हो, CH4 बनायो। तर यो CH4 भन्ने मिथेन बन्नु भन्दा अगाडि जो कार्बन छ, रातोले अन्डरलाइन गरिरहेको छु, त्यसले केमा भाग लिनुपर्छ? हाइब्रिडाइजेसनमा भाग लिनुपर्छ। ठिक छ, त्यो हाइब्रिडाइजेसनमा भाग कसरी लिन्छ म बुझाउँदैछु। मात्रै हाइब्रिडाइजेसन भनेको के हो त्यो बुझाउन खोज्दैछु। अब हेर, यो कार्बनको हेरौँ इलेक्ट्रोनिक कन्फिगरेसन 1s2 2s2 2p2, 6वटा मात्रै एटम छ नि, आई मिन 6वटा मात्रै इलेक्ट्रोन छ नि त। सो हेर त, यो भयो फर्स्ट अर्बिटल हैन, यो भयो सेकेन्ड अर्बिटल, यो भयो थर्ड अर्बिटल। सो सेकेन्ड र थर्ड अर्बिटल चाहिँ के हो?
सेकेन्ड सेल हो हैन, के हो सेल हो। तिमीहरूलाई आरसी सरले पढाउँदाखेरि भन्नुभएको छ 1 प्रिन्सिपल क्वान्टम नम्बर यदि 1 छ, हेर त यहाँनेरि 1 छ, मैले ब्लूले सर्कल गरेको छु। त्यो 1 भनेको वास्तवमा के हो, के हो, के हो, के हो, के सेल हो। अनि वास्तवमा 2 भनेको कति हो, कुन हो, 2 भनेको एल सेल हो। 2 भनेको पनि एल सेलै भयो हैन। सो दुईटा एल सेल अर्थात् एउटा एल सेल भित्र दुईटा अर्बिटल्स रहेछ 2s र 2p हैन। अनि एल सेल भित्र चाहिँ के रहेछ, एउटा मात्रै अर्बिटल रहेछ, त्यो चाहिँ s। अर्थात् हेर त यतिलाई मैले के पनि लेख्न सक्छु, के लेख्न सक्छु। यतिलाई हेर फेरि सर्कल गरे, ठुलो सर्कल हेर त यी भायोलेट कलरको यत्रो सर्कल, यो चाहिँ के भयो, एल सेल भयो। सो के सेलमा कतिवटा इलेक्ट्रोन छ, एउटा। एल सेलमा कतिवटा छ, भेरी गुड 2 + 2 4, किनकि 2s र 2p यो दुईटै के कहाँ बिलोङ गर्छ, एल सेलमा। सो टोटल कति भयो, 4 वटा। सो यो इलेक्ट्रोनिक कन्फिगरेसन पनि ठीक छ बाइ सेल मेथड। अनि माथिको जो रातो रङले मैले लाइन टिक गरेको छु त्यसलाई भनिन्छ सबसेल मेथड, इलेक्ट्रोनिक कन्फिगरेसन बाइ सबसेल मेथड, त्यो पनि सही छ। अर्थात् मैले के भन्न खोजे हो भने अब यो कार्बनको जो अर्बिटल्सहरू छन्, 3टा अर्बिटल छ 1s 2s 2p। सो कुन कुन अर्बिटल्सले चाहिँ भाग लिने भयो हाइब्रिडाइजेसनमा, लास्टको सेल कुन हो, एल। सो एल सेलमा कुन कुन अर्बिटल पर्छन्, 2s र 2p। सो याद राख्ने, म पटक पटक भन्दैछु कि लास्टको सेलले मात्रै हाइब्रिडाइजेसनमा भाग लिन्छ। यो गोलो गोलो अन्डा भनेको के हो, यो चाहिँ लास्ट सेल हो। सो यो लास्ट सेलको अर्बिटल कुन कुन छन्, 2s र 2p, यिनीहरूले हाइब्रिडाइजेसनमा भाग लिन्छन्। कसले लिन्छ तिमीलाई थाहा भयो, लास्ट सेलमा भएको अर्बिटल्सहरूले। वास्तवमा हो चाहिँ के त हाइब्रिडाइजेसन, जीके सरले अहिलेसम्म पनि भन्नुभएको छैन। अब म भन्छु, किनकि केही बेसिक कन्सेप्टहरू तिमीलाई दिएपछि मात्रै यो बुझ्न सजिलो हुन्छ। अझै केही कुराहरू छन् त्यो तिमीलाई आरसी सरले पढाएका छन्, त्यो यहाँ काम लाग्छ, त्यही भएर त्यो कुराहरू पनि म फेरि एकपटक भन्छु, ठिक छ। कुन कुन भन्दा तिमीलाई थाहा हुनु पर्यो कि एटमिक अर्बिटल्सहरू एउटा s भन्ने हुन्छ, एउटा p भन्ने हुन्छ, एउटा d भन्ने हुन्छ, एउटा f भन्ने हुन्छ। यो अर्बिटल्सहरू KLMN यिनीहरूलाई चाहिँ अर्बिटल्स भन्न मिल्दैन, यिनीहरूलाई अर्बिट भन्नु पर्यो, यी त सेल भन्नु पर्यो। SPDF लाई अर्बिटल्स भन्नु पर्यो या तिमीहरूले सब सेल्स भन्नु पर्यो, ठिक छ, सब सेल्स। यो हुन्छ। हामी ठुलो भइसक्यौं, सो KLMN को हामीलाई खासै आवश्यकता छैन। हामीलाई आवश्यक भनेको SPDF हो। SPDF पनि हाइब्रिडाइजेसनमा काम लाग्ने भनेको हामीले के मात्रै पढ्नुपर्छ, s र p मात्रै, d र f पढ्नु पर्दैन, ठिक छ। हाइब्रिडाइजेसनमा हामीलाई कुन कुन काम लाग्छ, s र p। अब अरु कुरा के थाहा पाउनु पर्छ भने s मा दुईटा भन्दा बढी इलेक्ट्रोन तिमीहरू हाल्न सक्दैनौ र यसको शेप कस्तो हुन्छ, शेप स्फेरिकल हुन्छ, फुटबल जस्तो, भकुण्डो जस्तो हुन्छ। कसको शेप, s अर्बिटल को या s सब सेल को। p मा कतिवटा इलेक्ट्रोन भन्दा बढी हाल्न सक्दैनौ, 6 वटा। यसको शेप कस्तो हुन्छ, डम्बेल, कुन बेल, डम्बेल, ठिक छ। d मा कतिवटा हाल्न सकिन्छ, 10 वटा। यसको शेप कस्तो हुन्छ, डबल डम्बेल, तर हामीले पढ्नु पर्दैन, छोड्दियो यो डीसी, हामीलाई मतलब भन्नु लो, यतिसँग मतलब छ हामीले। हेर है, s मा दुईटा भन्दा बढी इलेक्ट्रोन हाल्न मिल्दैन र s अर्बिटल को शेप गोलो गोलो हुन्छ। p अर्बिटलमा 6 वटा भन्दा बढी इलेक्ट्रोन हाल्न सकिदैन र त्यसको शेप, p को शेप कस्तो हुन्छ, डम्बेल हुन्छ। र जो p अर्बिटल छ, p अर्बिटल को भित्र अझै सानसानो अर्बिटल्सहरू हुन्छन्, s को भित्र हुँदैन। p अर्बिटल को भित्र अझै सानसानो अर्बिटल्स हुन्छन्, जसलाई डिजेनरेटेड अर्बिटल भनिन्छ है बाबु भनेर आरसी सरले पढाइसक्नु भएको छ। त्यसमा रहेको छ px अनि py अनि pz हो। यो 3 खालको डिजेनरेटेड अर्बिटल मिले पछाडि एउटा अर्बिटल p बन्दछ।
अर्थात् p orbital को भित्र px py र pz रहन्छन्, जसलाई हामी डिजेनरेटेड orbital भन्छौं। यो बेसिक कुराहरु हो, तिमीले पढिसकेको हुनु पर्थ्यो ल, र पनि तिमीलाई छट्ट याद आओस् भनेर चाहिँ, सजिलै बुझोस् भनेर चाहिँ मैले यो कुराहरु भन्दै छु। अब px को शेप कस्तो हुन्छ? डम्बेल हुन्छ। यसलाई मैले x एक्सिस मा एकछिनको लागि है, यो px भयो किनकि यो ओरिएन्टेसन कता छ? एलोङ द x एक्सिस। अनि यसलाई मैले py माने, ठीक छ? यो y एक्सिस को छ, तिर एलोङ द यसको ओरिएन्टेसन y एक्सिस को एलोङ छ, त्यही भएर py माने। अनि त्यसपछाडी pz भनेको पनि डम्बेल शेपै हुन्छ, त्यसको ओरिएन्टेसन के हुन्छ? z एक्सिस को एलोङ। सो यो तीनटा अर्बिटल्सहरु मिलेर चाहिँ के बनेको हुन्छ? p अर्बिटल बनेको हुन्छ। सो px को शेप थाहा भयो हामीलाई, py को पनि ओरिएन्टेसन थाहा भयो, pz को पनि ओरिएन्टेसन थाहा भयो। शेप त तीनटैको के हुन्छ? डम्बेल हुन्छ। यो pz पनि डम्बेल हो, ओरिएन्टेसन x एक्सिस, py पनि डम्बेल हो, ओरिएन्टेसन y एक्सिस, pz पनि के हो? डम्बेल हो तर ओरिएन्टेसन z एक्सिस। आशा छ यति बुझ्यौ भने हाइब्रिडाइजेसन 50% सल्भ भइसक्यो। ओके, अब लागौं हाइब्रिडाइजेसन तिर। याद राख्ने है यो कुराहरु। ओके, मैले तिमीलाई बुझाउँदै थिएँ हाइब्रिडाइजेसन भनेको के हो। CH4 र भनेको थिए कि यहाँनेरि जो मिथेन छ, मिथेनमा कार्बनले चाहिँ केमा भाग लिन्छ? हाइब्रिडाइजेसनमा। कार्बनको पनि कुन अर्बिटलले? भ्यालेन्स शेलले। ठीक छ, भ्यालेन्स शेलमा भएको अर्बिटल्सहरुले। ओके, सो कार्बनकै कुरा गरौँ किनकि सेन्ट्रल एटमले मात्रै हाइब्रिडाइजेसनमा भाग लिने हो, पेरिफेरल एटम या वरिपरि भएका एटम्सहरुले भाग लिन सक्दैनन् या लिदैनन्। ओके, सो फेरि इलेक्ट्रोनिक कन्फिगरेसन गरौँ। 1s2 2s2 2p मा 6 वटा हाल्नु पर्थ्यो, तर पुग्छ त? पुग्दैन नि त, किनकि कार्बनको एटमिक नम्बर कति हुन्छ? धेरै, त्यो भनेको 6। सो फर्स्ट सेल 1s2 2s2 4 वटा गइसक्यो, उब्रियो कतिवटा? 2टा। सो यो भयो इलेक्ट्रोनिक कन्फिगरेसन अफ कार्बन। अनि तिमीलाई सरले के पनि पढाउनु भएको छ, आरसी सरले भने s अर्बिटललाई हामीले यसको अर्को फर्म या अर्को तरिकाले रिप्रेजेन्ट गर्दा एउटा बक्सा बनाएर गर्न सक्छौं। एउटा मात्रै बक्सा छ भने बुझ्नु त्यो s अर्बिटल हो। इ त s लेख, इ त बक्सा लेख, दुईटै सही छ। एउटा बक्सा इज इक्वल टु एउटा s। p छ भने p लाई हामीले कतिवटा बक्साले रिप्रेजेन्ट गर्न सक्छौं? p लाई हामीले 3टा बक्साले रिप्रेजेन्ट गर्न सक्छौं। यो तिमीले एटमिक स्ट्रक्चर पढ्दा पढेको हुनुपर्छ है, रिभिजन भइराछ। अब df हामीलाई चाहिँदैन र म त्यतातिर जाँदिन। र मैले के अर्को के भन्नुपर्छ भने s अर्बिटलमा 2टा इलेक्ट्रोन आँट्छ, तर तिमीले s अर्बिटललाई बक्सा बनाएर रिप्रेजेन्ट गर्यौ भने त्यहाँ चाहिँ कतिवटा आँट्छ? 2टै आँट्छ, तर त्यहाँ भित्र इलेक्ट्रोनलाई 2 लेख्न मिल्दैन। ठीक छ, रुल हुन्छ हरेक कुराको। त्यसको लागि हामीले के गर्नुपर्छ? एरोले रिप्रेजेन्ट गर्नुपर्छ। एउटा एरो छ भने सिंगल इलेक्ट्रोन छ हैन, जो चाहिँ क्लकवाइज गइरहेछ। अनि अर्को एरो छ भने बुझ्नु त्यहाँ अर्को एउटा क्लकवाइज, एउटा अर्थात् स्पिन, जो जता लेख मतलब भएन, तर स्पिन चाहिँ अपोजिट हुनुपर्छ ल। सो 2टा इलेक्ट्रोन मान p अर्बिटलमा मान के 6वटा इलेक्ट्रोन भन्दा बढी त हाल्नै मिल्दैन। p मा मान 6वटा इलेक्ट्रोन छ अरे। अब तिमीहरूले कसरी यहाँ हाल्छौ बक्सामा? पहिले हाफ फिल्ड, हाफ फिल्ड, हाफ फिल्ड, इ त हाफ फिल्ड गर्ने पहिले, अनि उब्रियो भने फुल फिल्ड गर्दै लाने हो, पेयर बनाउँदै लाने हो। ठीक छ, पलिज एक्सक्लुजिङ प्रिन्सिपल, एबर प्रिन्सिपलहरु सबै तिमीहरूले पढिसकेका छौ। यो भयो। अब 6वटा मध्ये 3टा हालिसके, अब 3टालाई हाल्नु पर्यो यसरी। ठीक छ, तर इलेक्ट्रोन हाल्दाखेरि उनीहरुको स्पिन अपोजिट हुनुपर्छ। ठीक छ, यो कुराहरु तिमीले एटमिक स्ट्रक्चरमा पढिसकेका छौ। हो, अब हेर त, मैले इलेक्ट्रोनिक कन्फिगरेसन अफ कार्बन लेखिसके 1s2 2s2 2p2। अब यसको लास्ट सेल कुन हो? हो, यो रातोले अन्डरलाइन गरेको 2s र 2p भनेको लास्ट सेल हो, जो चाहिँ l सेल हो। इनरले लिने हो हाइब्रिडाइजेसनमा पार्टिसिपेट।
यिनीहरू हुने हो पार्टिसिपेट। ओके, किनभने 1s ले लिन सक्दैन। किन लिन सक्दैन भने जहिले पनि हाइब्रिडाइजेसन भनेको एनर्जी डिफरेन्स कम भएको बीचमा मात्रै हाइब्रिडाइजेसन हुन्छ। 2s को एनर्जी र 2p को एनर्जीमा धेरै डिफरेन्स हुँदैन, त्यही भएर उनीहरू एकअर्कासँग मिक्स हुन सक्छन्। तर 1s र 2s र 2p मिक्स हुन सक्दैन, किनकि 1s को एनर्जी एकदमै कम हुन्छ 2s र 2p को भन्दा। ठीक छ, फर इक्जाम्पल मैले कार्बन बनाएँ, यो भयो KCl। तिमीले बुझेको छैनौ भने भन्ने है, यो नबुझ्दा नि हुन्छ। हुन चाहिँ म तिमीलाई के कुरामा बढी फोकस गर त्यो म भनिदिन्छु, तर यो पनि बुझ्यो भने राम्रो कुरा हो। KCl, ओके, यो भयो Lcl। KCl को एनर्जी के होला, यसमा 1s अरेन्जले लेख्दैछु म, 1s2 त्यो त KCl मा छ नि त, तर 2s र 2p केमा छ, Lcl मा छ। सो दुईटै Lcl मा भएको कारणले गर्दा उनीहरूको बीचको एनर्जी डिफरेन्स धेरै छैन। तर हेर त, ओ माई गॉड, 1s र 2s को बीचमा त धेरै ठुलो डिफरेन्स छ हैन। 1s भनेको केमा छ, अरु दुईटा भनेको L मा छ। सो एनर्जी डिफरेन्स बढी भयो भने तिनीहरू एकअर्कासँग मिक्स हुन सक्दैन। सो 1s2 ले अर्थात् फर्स्ट सेलले यहाँनेरि पार्टिसिपेट गर्दैन। यहाँनेरि के सधैँ याद राख्ने कि हाइब्रिडाइजेसन गर्दाखेरि जहिले पनि भ्यालेन्स सेलमा भएको अर्बिटल्सले भाग लिन्छन्। चाहे तिमीले यो अहिले भनेको कुरा बुझ या नबुझ, दिमागमा चाहिँ राख, यो जो मैले रातो सर्कल बनाएँ त्यो भनेको लास्ट सेल हो। कार्बनको मात्रै कुरा होइन, ब्रह्माण्डको सबै एलिमेन्ट जसले चाहिँ हाइब्रिडाइजेसनमा भाग लिन्छ, त्यो हाइब्रिडाइजेसनमा भाग लिने भनेको भ्यालेन्स सेलको अर्बिटल सेलले हो। ठीक छ, अर्बिटल्स भनेको यहाँ भ्यालेन्स सेलमा कुन छ, 2s र 2p। ओके, अनि अघि मैले भर्खर भने कि भ्यालेन्स सेलमा भएको अर्बिटल्सलाई हामीले बक्साले रिप्रेजेन्ट गर्न सक्छौँ। ठीक छ, मैले अब हरियोले सर्कल गरेँ। हरियोले कसलाई सर्कल गरेँ, 2s2 लाई। यसलाई कतिवटा बक्सा बनाउनु पर्यो मैले, एउटा बक्सा, किनकि s को एउटा मात्रै बक्सा बनाउन मिल्छ। त्यहाँ कतिवटा इलेक्ट्रोन छ, दुईटा, त्यो मैले यसरी बनाएँ हैन। s मा दुईटा इलेक्ट्रोन छ नि त। अब त्यस पछाडि कसको पालो, हेर त मैले ब्लू कलरले सर्कल गरेँ, 2p को पालो। अब यो 2p लाई हामीले कतिवटा बक्साले रिप्रेजेन्ट गर्न सकिन्छ, कतिवटाले, भेरी गुड, 3टाले हैन। अब यसमा 6वटा इलेक्ट्रोन हाल्ने हो, तर छैन भने 6वटा जबरजस्ती हाल्न त मिलेन। कतिवटा छ, दुईटा छ। सो दुईटा इलेक्ट्रोन हाल्दिने, यो मैले हालेँ। के यो सही छ, छैन, यो गलत छ। पहिले हामीले सिंगल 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 इलेक्ट्रोन राख्ने हो, उब्रियो भने डबल राख्ने हो। ठीक छ, सो यसरी डाइरेक्ट डबल राख्न मिल्दैन। सो पहिले हामीले के गर्नु पर्यो, सिंगल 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 राख्नु पर्यो, तर दुईटा मात्रै छ, त्यही भएर मैले सिंगल सिंगल राखेँ। सिंगल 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 राखिन है, मात्रै के राखे, सिंगल र सिंगल। ग्राउन्ड स्टेट, यसलाई भनिन्छ ग्राउन्ड स्टेट। अब ग्राउन्ड स्टेट भनेको के हो, जस्तो माथि इलेक्ट्रोनिक कन्फिगरेसन भएको छ, माथि भनेको कहाँ, हेर त मैले केले अन्डरलाइन गरेँ भन्दाखेरि ब्ल्याकले अन्डरलाइन गरी, जस्तो माथि इलेक्ट्रोन कन्फिगरेसन भएको छ त्यस्तै हुबहु गरियो भने त्यो के हो, ग्राउन्ड स्टेट। अब ग्राउन्ड स्टेटलाई ध्यान लिएर है, कार्बनले बन्ड बनाउनु पर्ने छ। बन्ड भनेको जब जब इलेक्ट्रोनको बीचमा जोडा बन्छ अनि बल्ल बन्ड बन्ने हो। सो जोडा त त्यसले बनाउँछ जो सिंगल हुन्छ, तर के यहाँनिर सिंगल इलेक्ट्रोन छन् त, ओके पनि छन्, दुईटा मात्रै सिंगल इलेक्ट्रोन छ। यसको मतलब कार्बनले दुईटा मात्रै बन्ड बनाउँछ, किनकि कतिवटा अनपेयर्ड इलेक्ट्रोन छ, एउटा दुईटा। कतिवटा बन्ड बनाउन सक्छ अब कार्बनले, दुईटा, किनकि दुईटा सिंगल इलेक्ट्रोन छ, जो चाहिँ असम्भव, किनकि कार्बनले कतिवटा बन्ड बनाउँछ, 4वटा बन्ड बनाउँछ। ठीक छ, 4वटा बन्ड बनाउँछ भने त कार्बनसँग कतिवटा अनपेयर्ड इलेक्ट्रोन हुनु पर्यो, 4वटा अनपेयर्ड इलेक्ट्रोन हुनु पर्यो, अनि मात्रै 4वटा बन्ड बन्न सक्छ। आई रिपिट, जतिवटा अनपेयर्ड इलेक्ट्रोन त्यतिवटा बन्ड। सो ग्राउन्ड स्टेटमा इलेक्ट्रोनिक कन्फिगरेसन गरेको, हेर त मैले पहेँले सेट गरेँ, यहाँ कतिवटा इलेक्ट्रोन छ, एउटा छ, जो चाहिँ अनपेयर्ड छ। पहेँलोले फेरि सेट गरेँ, यहाँ कतिवटा इलेक्ट्रोन छ, एउटा मात्रै छ। टोटल कतिवटा इलेक्ट्रोन अनपेयर्ड छ, दुईटा। यसको मिनिङ कार्बनले कतिवटा जोडा बनाउन सक्छ, अब दुईटा मात्रै।
दुईटा जोडा बनायो भने कतिवटा बन्ड बन्यो दुईटा किनकि एउटा बन्ड बनाउनको लागि एक जोड इलेक्ट्रोन चाहिन्छ क्या एउटा बन्ड बनाउनको लागि कति जोड इलेक्ट्रोन चाहिन्छ एक जोड इलेक्ट्रोन चाहिन्छ ठीक छ सो यहाँनेरि के देखियो भने ग्राउन्ड स्टेटमा कार्बनले अक्टेट स्टेट अचिभ गर्न सक्दैन या फिर यसमा भएको चारवटा बन्डले बनाउन सक्दैन सो अब के गर्छ भन्दाखेरि कार्बनले एनर्जी एब्जर्ब गर्छ र त्यो एनर्जी एब्जर्ब गरे पछाडि हेर त मैले यहाँ रातोले सर्कल गरे यो s अर्बिटलको एउटा इलेक्ट्रोनलाई के गर्दिन्छ एनर्जी एब्जर्ब गरेर एक्साइट गर्दिन्छ र उफारेर फाल्दिन्छ चुइङ यहाँ उफ्रेर 2s बाट एकछिन है यहाँ मैले लेखे 2s यो 2px यो 2py यो 2pz सो इलेक्ट्रोन उफ्रेर कहाँ पुग्ने भयो 2pz मा किन उफ्रेर जानु पर्यो किनकि ग्राउन्ड स्टेटमा त बन्ड दुईटा मात्रै बन्न सक्ने देखियो चारवटा बन्ड बनाउनु छ नि त सो चारवटा बन्ड बनाउनको लागि कतिवटा इलेक्ट्रोन अनपेयर्ड चाहियो चारवटा इलेक्ट्रोन अनपेयर्ड चाहियो त्यो अनपेयर्ड कसरी बन्न सक्छ बाइ एब्जर्बिङ एनर्जी एनर्जी एब्जर्ब गरेपछि कसरी अनपेयर्ड हुन्छ जो हाम्रो अगाडिको अर्बिटल छ लाइक 2s त्यहाँबाट इलेक्ट्रोनले त्यो एनर्जीलाई एब्जर्ब गरेर त्यो एनर्जी यति धेरै भइदिन्छ कि त्यो अब 2s मा बस्न सक्दैन उफ्रेर कहाँ जाने भयो 2pz मा ठीक छ किन हेरौँ को आयो ठिक छ अहिले म फोटो खिचिहाल्छु अहिले के हेर्नु ओके ओके यो थियो ग्राउन्ड स्टेट है ग्राउन्ड स्टेट कार्बनले अहिलेसम्म हाइड्रोजनसँग बन्ड गरेको छैन तर बन्ड बनाउनको लागि उ रेडी हुनु पर्यो नि त किनकि उसले त चारवटा बन्ड बनाउनु छ चारवटा बन्ड बनाउनु छ भने चारवटा हाइड्रोजनसँग रिएक्सन गर्नु छ हैन सो भने पछाडि रेडी हुँदैछ कि उसको चारवटा बन्ड बनोस् ग्राउन्ड स्टेटमा उसको चारवटा बन्ड बन्न सक्ने देखिएन त्यही भएर अब यो केमा जान्छ एक्साइटेड स्टेटमा सो एक्साइटेड स्टेटमा गए पछाडि अब 2s मा कतिवटा इलेक्ट्रोन हुन्छ एउटा एउटा किन भयो किनकि 2s को इलेक्ट्रोन उफ्रेर कहाँ गइसक्यो p अर्बिटल्समा गइसक्यो सो हामीसँग के छ यहाँ एउटा इलेक्ट्रोन अलरेडी थियो ग्राउन्ड स्टेटमै थियो अब यहाँ पनि एउटा इलेक्ट्रोन भइदियो ठीक छ यो भयो यसलाई के भनिन्छ एक्साइटेड स्टेट के भनिन्छ यसलाई एक्साइटेड स्टेट सो कार्बन चाहिँ के भयो एक्साइटेड स्टेटमा गयो ताकि उसको चारवटा अनपेयर्ड इलेक्ट्रोन होस् किनकि चारवटा अनपेयर्ड इलेक्ट्रोनले अरु एलिमेन्टसँग पेयर्ड भएपछि कतिवटा पेयर्ड बन्छ चारवटा पेयर्ड बन्छ एउटा पेयर्डको एउटा बन्ड भनेपछि चारवटा पेयर्डको चारवटा बन्ड बन्छ सो कार्बनले आफ्नो चारवटा बन्ड बनोस् है प्रभु भने पछाडि यो सबै कुरा भएको अहिले पनि यसले केमा भाग लिएको छैन रिएक्सनमा भाग लिएको छैन अब रेडी चाहिँ भयो है ठीक छ अब रेडी भयो उसको चारवटा इलेक्ट्रोन छ अनपेयर्ड चारवटा बन्ड बनाउन सक्छ तर अझै पनि अब कार्बनले बन्ड फर्मेसनमा भाग लिँदैन यसले केमा भाग लिन्छ हाइब्रिडाइजेसनमा अब बुझौं के हो हाइब्रिडाइजेसन भनेको थाहा छ मलाई अझै पनि बुझेको छैनौ म रिपिट गरेर मार्दिन्छु तिम्रो टेन्सन नलिऊ ओके यहाँ हेर अब हेर त यो 2s है मैले पहेँलोले सेट गरेँ अर्कोलाई 2px लेखेँ कालोले अर्कोलाई 2py लेखेँ अर्कोलाई 2pz लेखेँ ठीक छ अब हुन्छ के भने यो कार्बनको चारवटा अनपेयर्ड इलेक्ट्रोन भइसक्यो तर अझै पनि यो के हुँदैन यसले बन्ड फर्मेसनमा भाग लिँदैन त्यो भन्दा अगाडि यसले केमा भाग लिन्छ हाइब्रिडाइजेसनमा अब हामीलाई हाइब्रिडाइजेसन भनेको थाहा छैन हाइब्रिडाइजेसन भनेको मैले पहेँलोले सेट गरेँ त्यसपछि हरियोले गरेँ त्यसपछि नीलोले गरेँ त्यसपछि रातोले गरेँ कहाँ गयो रातोले गरेँ यी अर्बिटल्सहरु कुन कुन हो 2s 2px 2py 2pz यी अर्बिटल्सहरु अब एकअर्कासँग मिक्स हुन्छन् के हुन्छन् मिक्स हुन्छन् मिक्स किन हुन्छ किनकि मिक्स भएर जुन नयाँ अर्बिटल बन्छ नि त्यो अलि डह्रो हुन्छ
के हुन्छ अलि दह्रो हुन्छ तर एक्जाममा अलि दह्रो हुन्छ लेख्नु भएन अलि बढी स्टेबल हुन्छ अनहाइब्रिडाइज्ड अर्बिटल्सहरु भन्दा हाइब्रिडाइज्ड अर्बिटल के हुन्छ स्टेबल हुन्छ त्यही भएर चाहिँ यसले केमा भाग लिन्छ हाइब्रिडाइजेसनमा भाग लिन्छ यी अर्बिटल्स हेर है अब 2s छ हामीसँग 2s गयो चिउ केमा भाग लिन हाइब्रिडाइजेसनमा सो 2s को शेप कस्तो हुन्छ गोल अन्डा है स्फेरिकल शेप हुन्छ त्यसपछि को आयो अर्को गयो चिउ 2px आयो ठीक छ यसलाई यति लामो बनाए मैले को आयो अब 2px ल यसैलाई मैले माने 2px यो भयो 2px 2px अनि यताको चाहिँ के थियो 2s थियो हैन 2px त्यो कहाँबाट आको यहाँबाट आयो के केमा भाग लिन हाइब्रिडाइजेसनमा अनि अर्को पालो कसको 2py को चिउ 2py आयो ठीक छ यो भयो हाम्रो 2py यो भयो 2py यसलाई मैले कहाँ लेख्ने ओके यो भयो हाम्रो 2py ओके अनि कसको पालो अब 2pz 2pz को पालो त्यो म के लेख्छु रातोले लेख्छु हो ठीक छ एउटा x एक्सिस को अलङ एउटा y एक्सिस को अलङ अर्को यसलाई मैले लेखे 2pz यसरी हेर त यो चारैवटा अनहाइब्रिडाइज्ड अर्बिटल हो कस्तो अर्बिटल हो अनहाइब्रिडाइज्ड अर्बिटल इनरको बीचमा एनर्जी डिफरेन्स हुन्छ धेरै हुँदैन धेरै भयो भने त मिक्स हुनै सक्दैनन् तर थोरै धेरै के हुन सक्छ इनरको बीचमा एनर्जी डिफरेन्स हुन्छ s को थोरै एनर्जी होला px को अलि बढी py को अलि बढी pz को अलि बढी तर इनरको बीचमा त्यत्रो धेरै एनर्जी डिफरेन्स चाहिँ हुनु भएन ठीक छ अब इनरु एकअर्कासँग मिक्स हुन्छन् र त्यो मिक्स हुने प्रोसेसलाई नै के भन्छौं हामी हाइब्रिडाइजेसन भन्छौं ठीक छ मिक्स भयो बुझेको छैन भने टेन्सन नलिने ध्यानले सुन्ने गर्ने है फेरि आउँछ यो कुरा फेरि अर्को टपिक एक्जाम्पल लिएर म गराउँछु अब यिनीहरू के हुन्छ एकअर्कासँग मिक्स हुन्छ सो मिक्स भएपछि नयाँ अर्बिटल बन्छ अर्बिटल्सहरु बन्छ भन्नु पर्यो कतिवटा अर्बिटल बन्छ जतिवटा अर्बिटलले हाइब्रिडाइजेसनमा भाग लिएको छ त्यतिवटै नयाँ अर्बिटल बन्छ यहाँ कतिवटा अर्बिटल्सहरुले भाग लिएको छ चारवटा एउटा s एउटा 2px एउटा 2py अनि अर्को 2pz सो चारवटाले भाग लिएको छ सो चारैवटा नयाँ अर्बिटल्सहरु बन्छ ओके सो अब यो के हुन्छ भने चारवटा अर्बिटल्सहरु एकअर्कासँग मिक्स भएर चारैवटा नयाँ अर्बिटल्सहरु बन्छ ठीक छ र त्यो नयाँ अर्बिटल्सहरुको एनर्जी चाहिँ डिफरेन्स हुँदैन 100% सेम हुन्छ कति पर्सेन्ट 100% सेम हुन्छ किनकि मैले यहाँ एक्जाम्पल के लिए तीनटा के भनेछ हेर है यहाँनेरि एउटा 1 1 1 1 ठीक छ अर्थात चारवटा अर्बिटल छ सो चारवटा अर्बिटल मिक्स भएपछि कतिवटा नयाँ अर्बिटल्स बन्ने भयो चारैवटा अर्बिटल्स बन्ने भयो हैन सो त्यो चारवटा अर्बिटल्सको एनर्जी के हुन्छ 100% सेम हुन्छ र शेप कस्तो हुन्छ ठीक छ यो शेप हुन्छ यो भयो हाइब्रिडाइज्ड अर्बिटल किनकि यो कुन प्रोसेसबाट बनेको हो हाइब्रिडाइजेसनबाट अब हाइब्रिडाइजेसन भनेको बुझ्यौ नि अर्बिटल्सहरु अलग अलग थोरै धेरै एनर्जी डिफरेन्स भएको अर्बिटल्सहरु शेपहरु अलग अलग या ओरिएन्टेसनहरु अलग अलग भएको अर्बिटल्सहरु एक अर्कासँग मिक्स भएर नयाँ अर्बिटल्सहरु बनाउने जो प्रोसेस छ त्यसलाई हामी के भन्छौं हाइब्रिडाइजेसन भन्छौं प्रोसेसलाई के भनिन्छ हाइब्रिडाइजेसन भनिन्छ र हाइब्रिडाइजेसन भएर नयाँ अर्बिटल जो बनेको छ त्यो नयाँ अर्बिटल्सहरुलाई हामी के भन्छौं
हाइब्रिडाइज्ड अर्बिटल भनेर भन्नु पर्दछ। सो जो मैले कालो रङको अर्बिटल बनाएको छु त्यो के भयो? हाइब्रिडाइज्ड अर्बिटल भयो। ठीक छ, हाइब्रिडाइजेसन भनेको बुझ्यो होला। ठीक छ, यही थियो हाइब्रिडाइजेसन भनेको। ओके, हल्का बुझ्यो भने पनि भयो है, केही छ नबुझेको भने भन्ने। अनि यो लास्टको बनाएको फेरि भन्दैन हाइब्रिडाइज अर्बिटल छु। ए केही छैन भाइ, के भन्नु पर्यो भन्न खोजेको भने मैले हेर, यो हरियोले सर्कल बनाए मैले गोलो गोलो एउटा अर्बिटल, यो अर्को गोलो गोलो अर्को अर्बिटल, अर्को गोलो गोलो अर्को अर्बिटल, यो अर्को गोलो गोलो अर्को अर्बिटल। यसरी अर्बिटल्सहरू एकअर्कासँग मिक्स भएर हेर त तल कालो रङको नयाँ अर्बिटल्सहरू बन्यो नि त। सो पुरानो अर्बिटल्सहरू मिक्स भएर नयाँ अर्बिटल्सहरू बन्ने जो प्रोसेस छ त्यसलाई हामी के भन्छौँ? हाइब्रिडाइजेसन भन्छौँ। तर हाइब्रिडाइजेसन हुन्छ चाहिँ किन भने जो पुरानो अर्बिटल्सहरू तिम्रो देख्छौ 2s 2px 2py 2pz, यी अर्बिटल्सहरूमा एनर्जी डिफरेन्स हुन्छ र अनस्टेबल हुन्छ। ठीक छ, अनि शेप पनि अलग अलग हुन सक्छ। तर यिनीहरू मिक्स भएर जो नयाँ अर्बिटल्सहरू बन्छ तिनीहरूको शेप पनि सेम हुन्छ, एनर्जी पनि सेम हुन्छ, र जसले गर्दा एनर्जी सेम हुन्छ र स्टेबिलिटी हाई हुन्छ। अनहाइब्रिडाइज अर्बिटल भन्दा यो तलको जो मैले गोलो गोलो बनाएँ त्यो के हो? हाइब्रिडाइज अर्बिटल हो र यसको एनर्जी के हुन्छ? लो हुन्छ। कसको भन्दा? अनहाइब्रिडाइज्ड अर्बिटलको भन्दा। जसले गर्दाखेरि हाइब्रिडाइज्ड अर्बिटल के हुन्छ? स्टेबल हुन्छ र यो होल प्रोसेसलाई हाइब्रिडाइजेसन भनिन्छ। ठीक छ, s2s 2px 2py 2pz यिनीहरू मिक्स भएर के बनायो? यहाँ तल कालो रङको एउटा अर्बिटल बनायो जो मैले कालो रङले सर्कल गरेको छु, यसलाई हाइब्रिडाइजेसन भनिन्छ। ल ठीक छ, केही छैन, समस्या छैन, छ भने पनि एकछिन राख, फेरि सुरुबाट है। अब सुन ल, जस्ट तिमीले हाइब्रिडाइजेसन भनेको के हो त्यति मात्रै बुझ्यो भने नि भयो। त्यति म बुझाउन सफल भएँ भने म धन्य भएँ हैन। हाइब्रिडाइजेसन भनेको के रहेछ? अलग अलग एनर्जी डिफरेन्स भएको, एनर्जी डिफरेन्स थोरै धेरै भएको अर्बिटल्सहरू जसको शेपहरू पनि डिफरेन्स हुन सक्छन्, तिनीहरू एकअर्कासँग मिक्स भएर नयाँ अर्बिटल्सहरू बनाउने जसको एनर्जी डिफरेन्स हुँदैन र एनर्जी चाहिँ अनहाइब्रिडाइज अर्बिटलको भन्दा लो हुन्छ है भने त्यो प्रोसेसलाई हामी हाइब्रिडाइजेसन भन्छौँ। ठीक छ, बुझेन भने फेरि बुझेन भने ल, तर अब बुझ्छौ है एकछिन। हाइब्रिडाइजेसनको टाइप पढ्दा पढ्दै तिमीलाई क्लियर भइहाल्छ। हाइब्रिडाइजेसन 3 प्रकारको हुन्छ। हाइब्रिडाइजेसन कति प्रकारको हुन्छ? 3 प्रकारको हाइब्रिडाइजेसन हुन्छ। सुरु गरौँ sp3 देखि। 3 प्रकारको हुन्छ। एउटा हुन्छ तिमीहरूको sp, sp2 र sp3। ठीक छ, यो 3 प्रकारको हाइब्रिडाइजेसन भयो। सुरु गरौँ sp3 बाट। sp3 हाइब्रिडाइजेसन। ओके, के हो त sp3 हाइब्रिडाइजेसन भनेको? बुझ्यो नि त, अर्बिटल्सहरू मिक्स भएर नयाँ अर्बिटल्सहरू बन्ने हैन। सो के हो त sp3 हाइब्रिडाइजेसन भनेको भन्छौ भने जब एउटा s अर्बिटल र 3टा p अर्बिटल के हुन्छ? मिक्स हुन्छ। कतिवटा p अर्बिटल? 3टा p अर्बिटल। कतिवटा s अर्बिटल? एउटा s अर्बिटल हैन। मिक्स भएर नयाँ अर्बिटल जो बन्छ हैन, बन्ने जो प्रोसेस छ के बन्ने? नयाँ अर्बिटल बन्ने। कसरी बन्ने? एउटा s र 3टा p अर्बिटल मिक्स भएर नयाँ अर्बिटल बन्ने जो प्रोसेस छ त्यसलाई sp3 हाइब्रिडाइजेसन भन्छौँ। एउटा s अर्बिटल र 3टा p अर्बिटल चाहिँ एकअर्कासँग मिक्स भएर जो नयाँ अर्बिटल बन्छ त्यसलाई हामी बन्ने जो प्रोसेस छ, नयाँ अर्बिटल जो बन्ने प्रोसेस छ त्यसलाई हामी sp3 हाइब्रिडाइजेसन भन्छौँ। र यो प्रोसेसबाट, यो भनेको कुन प्रोसेस? sp3 हाइब्रिडाइजेसन। sp3 हाइब्रिडाइजेसनबाट बनेको जो अर्बिटल छ त्यसलाई भनिन्छ sp3 हाइब्रिडाइज्ड अर्बिटल। के भनिन्छ?
sp3 हाइब्रिडाइज्ड ऑर्बिटल। ठीक छ, यो बुझाउने तरिका नम्बर ए। अब नम्बर बी बुझौँ। के हो sp3 हाइब्रिडाइज्ड ऑर्बिटल, सरी sp3 हाइब्रिडाइजेसन भनेको? यो भनेको जब जब एउटा s px py प्लस pz, ठीक छ, के sp3 भनेको जब एउटा s र तीनटा p, कुन कुन p? px py pz। कतिवटा p छ? तीनटा p छ। कतिवटा s छ? एउटा s छ। सो एउटा s र तीनटा p मिक्स भएर हैन नयाँ अर्बिटल बनाउने जो प्रोसेस छ त्यसलाई sp3 हाइब्रिडाइजेसन भन्छौं। तर कसरी बन्छ यो? यसमा पनि मिक्स हुनु पर्यो। यी अनहाइब्रिडाइज्ड अर्बिटल, कुन अनहाइब्रिडाइज्ड अर्बिटल? s px py र pz जब मिक्स हुन्छ त्यो मिक्स हुने प्रोसेसलाई हामी हाइब्रिडाइजेसन भन्छौं। र यसरी मिक्स भएर जो बन्ने जो नयाँ अर्बिटल्सहरू छन् तिनीहरूलाई हामी अगेन sp3 हाइब्रिडाइज्ड अर्बिटल भनेर भन्नु पर्दछ। ठीक छ, अब बुझाउने तरिका नम्बर सी। ओके, अब हेर है शेप। s को शेप कस्तो हुन्छ? गोलो गोलो स्फेरिकल हुन्छ। px को कस्तो हुन्छ? डम्बेल शेप हुन्छ। यो px मैले यहाँ बनाए। प्लस py को कस्तो हुन्छ? यस्तो हुन्छ। यो भयो तिमीहरुको py, यहाँ लेखि पनि दिउँ py px यो s। त्यसपछि अर्को कुन रहेको छ? हाम्रो pz रहेको छ। pz कतातिर हुन्छ? z एक्सिस को अलङ, यो भयो pz। सो जब जब यी अर्बिटल्सहरु, कतिवटा s छ? एउटा s। कतिवटा p छ? तीनटा p। यिनीहरु एक अर्कासँग मिक्स हुन्छन्। त्यो मिक्स हुने प्रोसेसलाई के भनिन्छ? हाइब्रिडाइजेसन। किनकि यहाँ एउटा मात्रै s छ, तीनटा p छ, त्यही भएर यो हाइब्रिडाइजेसनलाई हामी कस्तो हाइब्रिडाइजेसन भन्नुपर्छ? sp3 हाइब्रिडाइजेसन भनेर भन्नुपर्छ। र ओके, सो जब जब sp3 हाइब्रिडाइजेसन हुन्छ, जहिले पनि, सर कहिले पनि भन्ने लागिरा होला, जहिले पनि, ठीक छ, जहिले पनि sp3 हाइब्रिडाइजेसन हुन्छ त्यतिखेर sp3 हाइब्रिडाइज्ड अर्बिटल बन्छ। र त्यो sp3 हाइब्रिडाइज्ड अर्बिटल को शेप कस्तो हुन्छ? टेट्राहेड्रल। कस्तो हुन्छ? टेट्राहेड्रल। के यो टेट्राहेड्रल हो? यो त साह्रै राम्रो भयो, पख एकछिन। यो शेपलाई हामी टेट्राहेड्रल भन्दैनौं, यो त ट्रायगोनल प्लानर हो। अब ट्रायगोनल प्लानर बनाइदेऊ, कुनै एउटा लबको तल अर्को लब लगाइदेऊ यसरी। यो स्ट्रक्चरलाई हामी के भन्छौं? टेट्राहेड्रल स्ट्रक्चर भन्छौं। सो यो टेट्राहेड्रल स्ट्रक्चरको नाम के रहेको छ? sp3 हाइब्रिडाइज्ड अर्बिटल। जहिले पनि है, जहिले पनि जब जब एउटा s तीनटा p अर्बिटल एक अर्कासँग मिक्स हुन्छ त्यो प्रोसेसलाई हामी sp3 हाइब्रिडाइजेसन भन्छौं। र sp3 हाइब्रिडाइजेसन भएर जो नयाँ अर्बिटल बन्छ, नयाँ अर्बिटल्सहरु बन्छन्, तिनीहरूलाई हामी sp3 हाइब्रिडाइज्ड अर्बिटल भनेर भन्नु पर्दछ। सो यो पहेँलोले जो मैले सेड गरेको छु, यो पहेँलोले सेड गरेको अर्बिटल के भयो? वास्तवमा sp3 हाइब्रिडाइज्ड अर्बिटल। आशा छ बुझ्यो होला के हो sp3 हाइब्रिडाइजेसन र के हो sp3 हाइब्रिडाइज्ड अर्बिटल भनेको। र फेरि sp3 हाइब्रिडाइजेसन भनेको बुझ्यौ, sp3 हाइब्रिडाइज्ड अर्बिटल भनेको बुझ्यौ। sp3 हाइब्रिडाइज्ड अर्बिटल को बन्ड एंगल जहिले पनि 109.5 डिग्री हुन्छ। ठीक छ, जस्तो कि यहाँ मैले एउटा देखाएँ, यो लोब र यो लोबको बीचको एंगल त्यो पनि कति हुन्छ? 109.5 डिग्री, सरी 109.5 डिग्री।
यसको र यसको अहिले मैले जो रातोले हेर त एंगल देखाइरहेको छु, यो जो रातो वाला एंगल छ यो पनि 109.5 डिग्री हुन्छ र यो बीचको पनि कति हुन्छ 109.5 डिग्री हुन्छ। अर्थात प्रत्येक ब्लोबको चाहिँ बन्ड एंगल कति हुन्छ, एकअर्का बीचको एंगल 109 हुन्छ। आशा चाहिँ बुझ्यो होला। sp3 हाइब्रिडाइजेसन भनेको sp3 हाइब्रिडाइज्ड अर्बिटल भनेको बन्ड एंगल थाहा भइहाल्यो। अब हेर sp3 यसमा हेर त s को क्यारेक्टर कति पर्सेन्ट छ 25%, सरी 25%, अनि p कति छ 75%। तिमीलाई सोध्न सक्छ व्हाट आर द फीचर्स कैरेक्टरिस्टिक्स प्रॉपर्टीज ऑफ sp3 hybridized orbital, then you'll write in number 1 sp3 hybridized orbital has tetrahedral structure। कस्तो स्ट्रक्चर हुन्छ sp3 hybridized orbital को tetrahedral। सो यो शेप जो तिमीले देखिरहेको छौ हेर मैले हरियोले सर्कल गरे, यो शेपलाई हामी के भन्छौं टेट्राहेड्रल स्ट्रक्चर भनेर भनिन्छ। नम्बर 1 सक्यो sp3 hybridized orbital को क्यारेक्टर। नम्बर 2 in sp3 hybridized orbital has 75% p character and 25% s character। आशा छ यो पनि भयो, क्यारेक्टर नम्बर 2 पनि भयो कि 3 भयो, सरी ठीक छ। यो रहेको थियो हाम्रो क्यारेक्टरिस्टिक्स अफ sp3 hybridized orbital। अनि लास्ट वान एन्ड द भेरी इम्पोर्टेन्ट वान, sp3 hybridized orbital is the only orbital which has 3-dimensional figure। ठीक छ, हामीसँग 3 प्रकारको ऑर्बिटल्स हाइब्रिडाइज्ड ऑर्बिटल हुन्छ, एउटा sp हुन्छ, एउटा sp2 हुन्छ, एउटा sp3 हुन्छ। यी तीनटा मध्ये 3D स्ट्रक्चर चाहिँ कसको मात्रै हुन्छ sp3 हाइब्रिडाइज्ड ऑर्बिटल को। सो आशा छ हाइब्रिडाइजेसन भनेको म बुझाउन सफल भएँ, हाइब्रिडाइज्ड ऑर्बिटल भनेको पनि बुझाउन सफल भएँ र sp3 हाइब्रिडाइजेसन भनेको के हो त्यो पनि बुझाउन म तिमीलाई सफल भएँ भन्ने मलाई लागेको छ। कुनै केही छ नबुझेको भन्ने सर मैले त बुझिन। ल अब लगाऊ अर्को खालको हाइब्रिडाइजेसन। अर्को खालको हाइब्रिडाइजेसन हुन्छ ओके। सो अर्को खालको हाइब्रिडाइजेसन हुन्छ sp2। कुन रे sp2 हाइब्रिडाइजेसन। यो के भयो sp2 हाइब्रिडाइजेसन। sp2 हाइब्रिडाइजेसन भनेर हामीले बुझ्यौं। अब यो sp2 हाइब्रिडाइजेसन भनेको के हो अब त तिमीलाई आइसक्यो। जब सेन्ट्रल एटम को भ्यालेन्स शेल को एउटा s ऑर्बिटल र 3टा p ऑर्बिटल एक अर्कासँग मिक्स हुने जो प्रोसेस छ, त्यो मिक्स हुने प्रोसेसलाई के भनिन्छ sp2 हाइब्रिडाइजेसन। र यसरी बनेको ऑर्बिटल्सहरुलाई एउटा सरी कोही बोल्दैन त म मिस्टेक लेखिरहेको छु। के मिस्टेक छ भन त? 3p। यस एक्ज्याक्टली। सो 3p हुँदैन किनकि मैले 2p लेख्नु पर्थ्यो किनकि sp2 हो। सो 2p दुईटा p ऑर्बिटल र एउटा s ऑर्बिटल चाहिँ यदि मिक्स हुने जो प्रोसेस छ त्यसलाई हामी sp2 हाइब्रिडाइजेसन भन्नु पर्दछ। र यसरी बनेको ऑर्बिटललाई sp2 हाइब्रिडाइज्ड ऑर्बिटल भनेर भन्नुपर्छ। के भन्नुपर्छ sp2 हाइब्रिडाइज्ड ऑर्बिटल भनेर भन्नु पर्दछ। अब अर्को तरिकाले sp2 हाइब्रिडाइजेसन भनेको जब एउटा s र दुईटा p कुन px र py, p त तीनटा हुन्छ px py र pz, तर यसमा pz ले कुनै भाग लिदैन। के ले लिएको छ px र py ले लिएको छ। सो दुईटा p छ एउटा s छ।
यिनीहरू एकअर्कासँग के हुने भयो मिक्स हुने भयो जो मिक्स हुने प्रोसेस छ त्यसलाई हामी के भन्नुपर्छ sp2 हाइब्रिडाइज्ड और हाइब्रिडाइजेसन sp2 हाइब्रिडाइजेसन र sp2 हाइब्रिडाइजेसन बाट बनेको जो अर्बिटल्सहरु छन् तिनीहरुलाई हामी sp2 हाइब्रिडाइज्ड अर्बिटल भनेर भन्नु पर्छ ओके अब तेस्रो इज भेरी इम्पोर्टेन्ट तिमीलाई यो माथिको दुईटाको गर्नु पर्दैन तर तेस्रो चाहिँ पर्छ अब शेप बनाइदिउँ S कस्तो हुन्छ स्फेरिकल अनि अर्को डम्बेल यो भयो px यो भयो S प्लस अर्को py pz त छैन सो कतिवटा अर्बिटलले भाग लिएको छ तीनटाले सो कतिवटा नयाँ अर्बिटल बन्नु पर्छ तीनटा सो जतिवटा अर्बिटलले भाग लिन्छ हाइब्रिडाइजेसनमा हाइब्रिडाइज्ड अर्बिटल बन्दा पनि त्यतिवटै अर्बिटलहरु हुनु पर्दछ ओके कतिवटा तीनटा अर्बिटल्स भएको अर्बिटल यो भयो त्यति राम्रो भएन पख ओके यो अहिलेको भन्दा राम्रो छ नि हैन यो भयो तिमीहरुको हेर त कतिवटा 1 s एउटा 2 p दुईटा 3 p y तेस्रो सो भनेपछि कतिवटा अर्बिटलले भाग लिएको रहेछ हाइब्रिडाइजेसनमा तीनटा सो कतिवटा नयाँ अर्बिटल बन्यो 1 2 3 तीनैवटा नयाँ अर्बिटल बन्छ र यो जो नयाँ अर्बिटल्स जो बन्यो त्यसको नाम रहेको छ ट्रायगोनल प्लानर के रहेको छ ट्रायगोनल प्लानर यो के भयो sp2 हाइब्रिडाइज्ड अर्बिटल जसको शेप कस्तो छ ट्रायगोनल प्लानर ठीक छ यो हामीलाई थाहा हुन जरुरी हुन्छ कि जब sp2 हाइब्रिडाइजेसन हुन्छ जो नयाँ अर्बिटल बन्छ त्यो नयाँ अर्बिटललाई हामी sp2 हाइब्रिडाइज्ड अर्बिटल भन्नु पर्दछ भने त्यसको शेपलाई ट्रायगोनल प्लानर भन्नु पर्दछ र ट्रायगोनल प्लानरको डाइमेन्सन भनेको 2 डाइमेन्सन मात्रै हुन्छ यो 3 डाइमेन्सनल हुँदैन ओके कुरा गरौँ प्रपर्टिजको फिचर्सको क्यारेक्टरिस्टिक्सको sp2 हाइब्रिडाइज्ड अर्बिटल जो यो रहेको छ यसलाई हामी sp2 हाइब्रिडाइज्ड अर्बिटल भन्छौं यसमा यसको शेपलाई के भन्नु पर्यो ट्रायगोनल प्लानर बन्ड एंगल कति हुन्छ 120 डिग्री कति हुन्छ रे बन्ड एंगल sp2 हाइब्रिडाइज्ड अर्बिटल को बन्ड एंगल कति हुन्छ 120 डिग्री ठीक छ अनि त्यो sp2 हाइब्रिडाइज्ड अर्बिटल को बन्ड एंगल 120 शेप कस्तो हुने भो ट्रायगोनल प्लानर S क्यारेक्टर कति हुने भो 33.33% र P क्यारेक्टर कति हुने भो 66.66% यति पर्सेन्ट ठीक छ सो आशा छ बुझ्यौ होला अब तिमीलाई मैले यो पढाइसकेपछि यसको एक्जाम्पलहरु जस्तो अप्ठ्यारो सजिलो त्यो भए जति सबै गराउँछु ओके सो आशा छ sp2 हाइब्रिडाइजेसन भनेको नि बुझ्यौ कस्तो अवस्थामा हुन्छ किन हुन्छ त्यो भन्न बाँकी छ अहिले जस्ट तिमीले के बुझ्नु पर्यो कि sp3 हाइब्रिडाइजेसन भनेको के हो sp2 भनेको के हो र sp भनेको के हो ओके अब रह्यो sp हाइब्रिडाइजेसन ओके sp हाइब्रिडाइजेसन भनेको के हो सो सिम्पल एउटा s र एउटा p जब मिक्स हुन्छ मिक्स बनेपछि के बनाउँछ मिक्स भएपछि नयाँ अर्बिटल बनाउँछ त्यसलाई हामी sp हाइब्रिडाइज्ड अर्बिटल भन्छौं र यो sp हाइब्रिडाइज्ड अर्बिटल बन्ने जो प्रोसेस छ या यसमा s र p मिक्स हुने जो प्रोसेस छ त्यो प्रोसेसलाई नै हामी sp हाइब्रिडाइजेसन भनेर भन्छौं ठीक छ
यसलाई अर्को तरिकाले सेपबाटै जाउँ डाइरेक्ट। यसको सेप गोलो गोलो हुन्छ, यसको सेप कस्तो हुन्छ, पी को सेप डम्बेल हुन्छ है। मिक्स भए पछाडि के हुने भयो, ओके यो भनेको एस अर्बिटल, यो भनेको पी अर्बिटल, अनि यो राइट ह्यान्ड साइडको चाहिँ के हो, यो एसपी हाइब्रिडाइज्ड अर्बिटल। ठीक छ, जब एउटा एस र एउटा पी मिक्स हुन्छ त्यो प्रोसेसलाई एसपी हाइब्रिडाइजेसन भनिन्छ। र एसपी हाइब्रिडाइजेसन भए पछाडि बनेको जो अर्बिटल्सहरू छन् तिनीहरूलाई के भनिन्छ, एसपी हाइब्रिडाइज्ड अर्बिटल। र एसपी हाइब्रिडाइज्ड अर्बिटल पनि 2 डाइमेन्सनल हुन्छ हैन। यसको बन्ड एंगल, एसपी हाइब्रिडाइज्ड अर्बिटलको बन्ड एंगल कति हुन्छ, 180 डिग्री। यसमा एस क्यारेक्टर कति हुन्छ, 50% र पी क्यारेक्टर कति हुन्छ, 50%। आशा छ यो तीनटै खालको हाइब्रिडाइजेसनहरु तिमीहरूले बुझ्यौ होला। केही समस्या छ भने भन, नत्र भने म एटेन्डेन्स लिन गएँ है त। बुझेन भने फेरि बुझेन भन्ने, म बुझेन सर फेरि एक्सप्लेन गरिदिनु सर, एकचोटि भनिदिनु सर भन्दा कहिले रिसाउँदिन। तर जब मैले बुझे जस्तो एक्टिङ गर्छु अनि मैले सोधेँ भने आ भन्छ, त्यतिखेर चाहिँ छुट्छ क्या। सर यसको सेपको नाम चाहिँ के हो? यसको लिनियर ठीक छ। यसको सेप चाहिँ एसपी हाइब्रिडाइज्ड अर्बिटलको सेप चाहिँ लिनियर हुन्छ, बन्ड एंगल 180 डिग्री हुन्छ, एस क्यारेक्टर 50% हुन्छ, पी क्यारेक्टर 50% हुन्छ र यो 3 डाइमेन्सनल हुँदैन, मात्रै 2 डाइमेन्सनल हुन्छ। फोटो खिच्छु एटेन्डेन्सको। विशाल विनाश विशाल मनीष नीमा नेतु पवन पूजा रनिका ढुङ्गेल, रचना कडेल, रोशन पौडेल, समीक्षा पौडेल, शमशेर तामाङ, श्रीजय ढकाल, सोनिका साक्य, सृजना श्रेष्ठ, सुनिता खत्री, स्वस्तिका माझी, युनिस राई, यमुना देवी। युसान